नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा स्वधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल जेठ 4 गते बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर सदाझै म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। अब सदाझै हरेक दिन जस्तै देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदाझै मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त आज 7 बजेदेखि 8 बजेसम्मको जुम डेस्ना रहेको हुनाले अलिकति ढिला हुन गएको छ। खैर केही छैन, हामी देशनाको लागि उपस्थित भइसकेका छौं। आज हाम्रो 785 भाग निरन्तर फेसबुक लाइभ र यो यात्रामा हामीले धेरै भगवान बुद्धका ग्रन्थहरूलाई हामीले देशना गर्यौं। अभिधर्मदेखि जातक अर्थकथा, धम्मपद अर्थकथा, गृह विनय, प्रतित्य समुत्पाद, चतुरार्य सत्य जस्ता मिलिन्द प्रश्न विभिन्न देशनाहरू गर्ने क्रममा प्रेरक प्रसङ्गहरू पनि धेरै सुनियो। धेरै कुराहरूलाई हामीले समेटेका छौं। समय सान्दर्भिक रूपमा विभिन्न पूर्णिमा, दिन, तिथि, बार अनुसारको पनि देशना गरियो र आजदेखि हामीले 100औं भाग जति त प्रेरक प्रसङ्ग हामीले देशना गर्यौं र आजदेखि बुद्ध जयन्ती सकिने बित्तिकै एउटा ग्रन्थबाट एउटा देशना गर्ने सोच राखेकै थिए। हिजोसम्म अब बुद्ध जयन्तीको पछिल्लो दिन हिजो तपाईहरुको लागि बुद्ध शिक्षा अनुसरण गरौं र गराउँ नामक देशना पनि गरे। त आज मैले तपाईहरुको लागि देशना लिएर आएको छु अगन्य सूत्र। यो अगन्य सूत्र भनेको तपाईहरुलाई कस्तो लाग्ला, के लाग्ला हैन, कथाहरू भन्दा पनि यो सूत्रहरू चाहिँ अलिकति धेरै नै सान्दर्भिक हुन्छ, अर्थपूर्ण पनि हुन्छ र ज्ञानवर्धक पनि हुन्छ। यो सूत्र त्रिपिटक भनेको चाहिँ तपाईको 3 वटा पिटक, पिटक भनेको टोकरी जस्तो हैन। 84,000 धर्मस्कन्धलाई 3 वटा भागमा विभाजन गरिएको भनेर हामीले जान्दा हुन्छ। अभिधर्म पिटक, विनय पिटक र सूत्र पिटक। त्यही सूत्र पिटकमा विभिन्न निकायहरू छन्। ती निकायहरूमा दीघ निकाय भन्ने एउटा ग्रन्थ छ। निकाय नै त्यसमा सूत्रहरू त ग्रन्थहरू त कति छ हैन। निकाय भनेर छुट्टै निकाय नै छुट्याइएको छ हैन। यो निकायमा दीघ निकायमा विभिन्न सूत्रहरू मध्येमा जस्तै तपाईको निकाय भनेपछि 5 वटा निकायहरू हुन्छन्। सूत्र पिटकमा 5 वटा निकायहरू हुन्छन्। दीघ निकाय, मध्यम निकाय, संयुक्त निकाय, अंगुत्तर निकाय र खुटक निकाय भनेर 5 वटा निकायहरू छुट्याइएको हुन्छ। र त्यसमध्ये 5 वटा निकायहरूमा सबभन्दा पहिलो दीघ निकाय भनेको लामो लामो सूत्रहरू देशना गरिएको हुन्छ भगवान बुद्धले। ती लामा लामा सूत्रहरूलाई समेटेर राखिएको निकाय, त्यसलाई दीघ निकाय।
भनेर भनिन्छ। अब जस्तै तपाईको महासतीपत्थान सूत्र, महापरिनिर्वाण सूत्र, यस्ता यस्ता सूत्रहरू, ब्रह्मजाल सूत्रहरू, लामो लामो सूत्रहरू, लामो देशना भनेको भगवान बुद्धको देशना पनि कोही छोटो, कोही लामो, कोही मध्यम, हैन, यस्ता सूत्रहरू छन्, देशनाहरू छन्। अब कथा, जातकहरू, हैन, यस्ता सबै कथा, अब धम्मपद अर्थकथा, जातकहरू, हैन, यस्ता यस्ता तपाईको सबै चीजहरू चाहिँ खुदक निकायमा हुन्छन्। त्यस्ता तपाईहरुलाई त्यो जानिराख्दाखेरि राम्रै हुन्छ। अब तपाईले अब धम्मपद अर्थकथा भन्ने बित्तिकै तपाईले अब कहाँ गएर हेर्ने त भन्दाखेरि सूत्र पिटक अन्तर्गत रहेको छ। सूत्र पिटक पनि तपाईले चाहिँ त्यत्रो पिटकहरू छन्, सूत्र पिटकमा त्यस्तो निकायहरू छन्। अब कुन चाहिँ निकायमा पर्छ त भने खुटक निकाय भन्ने थाहा पाइसकेपछि अनि खुटक निकायमा गएर हेर्न पाइयो, हैन। अब सूत्र पिटकमा त पर्छन्, अब कहाँ पर्छन् थाहा नहुनेले त त्यो तपाईको खोज्दा खोज्दै समय बित्छ। त आजको यो अगण्य सूत्र भनेको चाहिँ कुन चाहिँ निकाय, कुन चाहिँ पिटक र कुन चाहिँ निकायमा पर्छ त भन्दाखेरि दीघ निकाय अन्तर्गत, हैन, सूत्र पिटकमा रहेको, दीघ निकाय अन्तर्गत रहेको एउटा सूत्र जसलाई अगण्य सूत्र भनेर पाली भाषाबाट भनिन्छ भने अगण्य सूत्र भनेर पाली भाषाबाट भनिए जस्तै नेपाली भाषामा अग्रगण्य सूत्र भनेर हामीले बुझ्नुपर्छ। अग्रगण्य सूत्र, अगण्य सूत्र, सूत्र पाली भाषाबाट। त यो सूत्र मैले पहिला नै देशना गरौं जस्तो लागेको त थियो, तर समय आएको छैन कि भनेर मैले यो सूत्रलाई देशना गरिन। कतिले त अब यो ब्राह्मणहरूलाई गाली गर्यो भन्लान् भनेर पनि मैले यो देशना पनि गरिन। अनि यो सूत्रमा के छ त भन्दाखेरि यो संसारको उत्पत्ति र विनाशको बारेमा देशना गर्नुभएको छ के भगवान बुद्धले। अब यो संसार कसरी उत्पन्न भयो, यो संसारमा कसरी मानवहरू, कसरी यो समाजहरू सिर्जना भए, मानव जीवनहरू कसरी अगाडि बढे, अहिलेसम्मको यो परिस्थितिमा आए, के भयो यो संसार, कसरी विनाश हुन्छ आदि इत्यादि। यो संसारको उदय व्यय भनौं न, यसलाई चाहिँ यो लोकको संवर्त र विवर्त भन्छ के पाली भाषाबाट। नेपाली भाषाबाट पनि हो त्यो हुन त। अनि यो संसारको उत्पत्ति र विनाशलाई त हामीले चाहिँ अब धार्मिक रूपमा देशना गर्दाखेरि चाहिँ अर्कै किसिमले हुन्छ। अहिले हामीले यो संसारको उत्पत्ति भनेको त कति करोड अरब, हैन, भनौं न, त्यति यसरी भएको उसरी भएको, हैन, ताराबाट यसरी चाहिँ लामपुच्छे तारा आयो, यस्तो भयो उस्तो भयो, यसरी भएको भएन हामीले पढिरहेका। त्यो विज्ञानहरूले त्यसरी चाहिँ भने तापनि भगवान बुद्धको शिक्षामा चाहिँ यो संसार कसरी उत्पन्न भए, कसरी विनाश भएर जान्छन् भन्ने कुराहरू यो सूत्रमा स्पष्टसँग देशना गरिएको छ के। तपाईले यो सूत्रलाई राम्रोसँग पढ्नुभयो भने भगवान बुद्धको शिक्षा अनुसार संसारको उत्पत्ति यस्तो रे, यसरी विनाश हुने रहेछ, यो मान्छेहरूको यसरी विकास भएर आएको रहेछ भन्ने कुरा अब हामीलाई त कहिलेकाहीँ वैज्ञानिकहरूले के भन्छ, हामी त बाँदरहरू हाम्रो पुर्खाहरू हुन्, बाँदरहरूबाट आएका भनेर भनिन्छ नि। तर त्यसरी त होइन त। बाँदर भनेको त बाँदरै हो, चिम्पाङ्जी भनेको चिम्पाङ्जी हो, मान्छे भनेको त मान्छे हो, देवता भनेको देवता हो, हैन, ब्रह्मा भनेको ब्रह्मा हो, धरती भनेको धरती हो, यो भनेको त्यो हो त्यो। अब विकास भएर आए, जंगली मानव हुँदै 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 यसरी विकास भएर आए भनेर चाहिँ वैज्ञानिकहरूले भन्दै गर्दाखेरि यो सूत्र र ती कुराहरूमा चाहिँ मेल नखाने भएको हुनाले अब वैज्ञानिकहरूले आफ्नै पाराले त्यो भने, हैन, त्यो त आफ्नै ठाउँमा छँदै छ। तर धर्मको भाषाबाट के भन्छ भन्ने कुरा पनि त जानिराख्नु पर्यो नि त, हैन। मान्छे यो धरतीमा कसरी आए,
के भएर आए यो मान्छेहरू आज हामी यसरी बोल्न पाइरहेको यसरी आइरहेको यो सबै कहाँबाट कसरी आयो भन्ने कुराहरू यसमा समावेश छ के। अनि यसमा चाहिँ अलिकति जातभातको कुरा आउँछ। यसमा चाहिँ पहिला त्यति बेला चाहिँ यो ठुलो जात सानो जात होइन, ब्राह्मणहरूले चाहिँ अलिकति तपाईँको चाहिँ क्षेत्री ब्राह्मण वैश्य शूद्र भनेर चाहिँ जातिहरू त्यति बेला पनि थियो होइन। त्यसैले चाहिँ यो जातभातलाई चाहिँ भगवान बुद्ध त मान्नुहुन्न होइन। त्यति बेलाका अहिलेको चाहिँ ब्राह्मण भन्यो भने अहिलेका ब्राह्मणहरूलाई पेली तपाईँले होच्या जस्तो त्यस्तो हुन जान सक्छ के, मान्छेहरूले त्यसरी लिन सक्छ। अनि त्यसो हुँदाखेरि चाहिँ अनि अरूलाई गाली गरे जस्तो हुन्छ। अब देश नाम पनि अरूलाई किन गाली गरेको होला भन्नेहरू पनि नहोला भन्न सकिँदैन। गाली गरेको होइन, यो देशनामा आएको कुराहरूलाई भन्तेहरूले प्रस्तुत गर्ने त हो नि। ब्राह्मणहरूको मात्रै कुरा आउँछ र यहाँ चाहिँ शाक्यहरूको कुरा आउँछ होइन, राजाहरूको कुरा आउँछ, त्यहाँ माग्नेहरूको कुरा आउँछ होइन, के को कुरा आइहाल्छ नि, आउँदैन र। अनि त्यो धर्ममा त्यस्तो भएर गएको घटनाहरूलाई प्रस्तुत गर्दाखेरि देशनामा पनि किन यो जातको कुरा गरेको होला, यस्तो किन होच्याएको होला, उस्तो होच्याएको होइन नि, यथार्थलाई प्रस्तुत गरेको हो, त्यति मात्रै हो होइन। तपाईँले विदुदव भन्ने देशनामा पनि त सुन्नुभयो होला नि। विदुदवको देशनामामा पनि त चाहिँ तपाईँको कपिलवस्तुका शाक्यहरूलाई चाहिँ सारालाई लखेथ्यो उसले, कतिलाई मारे काटे उसले, शाक्यहरूलाई त ध्वस्तै गरेको नि विदुदवले त। त्यही भएर कपिलवस्तुमा चाहिँ सारा शाक्यहरू भाग भए, यत्र तत्र छरेर बसे। त्यो कथाहरू त मैले सुनाएकै थिएँ। त्यो पनि त तपाईँको भगवान बुद्धले स्वयंले देशना गर्नुभएको होइन। अब त्यही भएर कपिलवस्तुमा जानुहोस् न तपाईँ, शाक्यहरू धेरै पाउँदैन नि, छँदै छैन भने पनि हुन्छ, त्यहाँ त अरू नै छ। शाक्यहरूको राज्य हो त्यो कपिलवस्तु भनेको। सुधोधन महाराजले चाहिँ आफ्नो प्रभावशाली राज्य खडा गरेको थियो। त्यति बेलाको धेरै प्रभावशाली राज्य हो नि त कपिलवस्तु भनेको। शाक्य वंशको राजा होइन भनेर त्यहाँ उल्लेखित छ। अब खोइ त शाक्यहरू त्यहाँ छैन। अहिले तपाईँ गएर हेर्न सक्नुहुन्छ। अहिले बुद्ध जयन्ती पनि भइरहेको छ, मोदीजी आउनुभएको छ होइन। कति मान्छेहरू त अहिले पनि त्यही पनि होला होइन। अब भन्नेहरूको त नभ्याएको कारणले आइन है। त्यहाँ तपाईँ कपिलवस्तु जानु होला। कपिलवस्तुमा पनि त तपाईँको चाहिँ शाक्यहरू त सब लखेतियो नि, त्यसको इतिहास छुट्टै छ। तपाईँ विदुदव पढ्नुहोस् न, देशना नै भइसक्यो। तर इतिहास भएको कारणले कुनै चिजमा यताउता भएको भए पनि कुन चाहिँ सही हो भनेर हामीले पनि मूल्याङ्कन गरेर बुझ्नु आवश्यक चाहिँ छ। त्यसैले यहाँ चाहिँ ब्राह्मणहरू यस्तो उस्तो भन्दै गर्दाखेरि चित्त चाहिँ नदुखाउनुहोस् है। ल भन्दैले ब्राह्मणहरूलाई यस्तो भन्यो भनेर पनि नसोच्नु होला। यो सूत्रमा आएको कथाहरू मैले तपाईँलाई सुनाएको, त्यही भएर मैले त्यति सुनाइनँ कि यस्तो कुराहरू। सूत्रको नाम अगन्य सूत्र, तपाईँ दीघ निकायमा पढ्न सक्नुहुन्छ। त सूत्रलाई मैले तपाईँलाई सुरु गरौँ। भगवान बुद्धको शासनमा क्षत्रियहरू, ब्राह्मणहरू, वैश्यहरू, शूद्रहरू त्यति बेलाको है चारैवटा वर्णका मान्छेहरू चाहिँ भगवान बुद्धको शासनमा प्रवजित हुन आएका थिए। किन त भन्दाखेरि भगवान बुद्धको शासनमा जतिको यो वर्ण जातहरूको लागि मान सम्मान अरू कुनैमा पनि पाइँदैन। तपाईँले खोजनीति गर्नुहोस् नपट्याए। भगवान बुद्धले यो जातपात त मान्नुहुन्न। यो को ठुलो जात, यो सानो जात, यो ब्राह्मण, यो क्षेत्री, यो वैश्य, यो शूद्र भनेर चाहिँ उहाँले विभेद गर्नुहुन्न। सत्व प्राणीहरू त सबै मान्छे हो नि। संसारमा जात भनेको एउटै हो, त्यो मान्छे हो। उसले कुशल पुण्य गरेर आएको छ, मानव भएर जन्मिएको छ। ठोर बहुत घटी बढी होला, त्यो पुण्य आफ्नै ठाउँमा छ। तर मनुष्य त मनुष्य हो नि हैन। अब हामी जात भात भनेर चाहिँ जात भनेको दुईटा मात्र छ, लोग्ने मान्छे स्वास्नी मान्छे हैन, महिला र पुरुष भने। महिला र पुरुष पनि छुट्याउँदैन भगवान बुद्धले। मान्छे हो, सबै मानव हो, सक्यो।
तर यो जातभातको जरा त खुब भित्रैसम्म गढेको हुन्छ नि त उपासको हैन। त भगवान बुद्धले त ठुलो क्रान्ति गर्नुभयो नि त तपाईको जातभातको विषयमा त। त्यसैले भगवान बुद्धको बुद्ध शासनमा ब्राह्मणहरू, त्यति बेलाका ब्राह्मणहरू जसले आफूलाई ब्रह्मपुत्र मान्थ्यो, ब्रह्माको मुखबाट जन्मिएको भनेर मान्थ्यो हैन। तपाईलाई थाहै छ त्यो कुरा, मैले धेरै व्याख्या गर्नु पनि पर्दैन। ब्रह्माका सन्तानहरू भनेर मान्थे। अरु त सबै हैन तपाईको ब्रह्माको पैतलाबाट निस्केका यो शूद्रहरू त, अरु त सबै यसरी निस्केका भन्ने ठान्छन्। र त्यसैले त्यति बेलाका ब्राह्मणहरूले अरु वर्णहरूलाई चाहिँ सबैलाई नीच नै देख्छन्। नीच भनेको तल्लो स्तरको नै देख्ने गर्दछ। तर भगवान बुद्धको त्यो शिक्षामा त्यस्तो छैन। त ब्राह्मणहरू पनि भगवान बुद्धको शासनमा प्रवजित हुन आए। र सुन्नुस् है, तपाईले यो कथा यो अगण्य शुद्ध एउटा तपाईले राम्रोसँग सुन्नुस्। राम्रो छ के, मजा छ के, काम लाग्छ। यो ग्रन्थ हो के यो, त्यसैले तपाईले राम्रोसँग सुन्नुस्। त्यति बेलाका ब्राह्मणहरूको मनस्थिति के थियो, त्यो मानसिकता के थियो त? हामी ब्रह्माको मुखबाट जन्मेको, हामी ब्रह्माका सन्तानहरू, अरु त सबै तल्लो स्तरको भन्ने त्यस्तो सोच थियो, त्यति बेला पनि थियो। त भगवान बुद्धको शासनमा दुईजना यस्ता ब्राह्मणहरू, वासिष्ठ र भारद्वाज भन्ने दुईजना ब्राह्मण कुलबाट भगवान बुद्धको शासनमा प्रवजित हुन आएका थिए। यी दुईजनाले पनि ठुलै संघर्ष गरेको थियो। ब्राह्मण कुल भए पनि उनीहरूले चाहिँ भगवान बुद्धको शासनमा प्रवेश गर्नु भनेको ब्राह्मण जातिकोहरूको लागि चाहिँ यो सह्य विषय थिएन कि। उनीहरू के ठान्थ्यो त भन्दाखेरि भगवान बुद्धको त्यो कुललाई पनि उनीहरूले चाहिँ के ठान्थ्यो, तल्लो स्तरको वर्ण भनेर ठान्थ्यो। किन त आफू श्रेष्ठ वर्ण भन्ने ठान्छ के उनीहरूले चाहिँ। हुन त भगवान बुद्धको चाहिँ क्षत्रिय हो हैन, क्षत्रिय भए पनि ब्राह्मणहरू चाहिँ क्षत्रियलाई पनि मान्दैन, आफ्नो तल्लो स्तर नै ठान्छ। अब वैश्य र शूद्रहरूलाई त उनीहरू मान्दैन। तर यता चाहिँ भगवान बुद्धको शासनमा सबैको लागि दरवाजा खुल्ला, ढोका खुल्ला गरिसकेपछि दुःखबाट त सबै मुक्त हुन चाहन्छन्। ब्राह्मण नै होस्, क्षत्रिय नै होस्, वैश्य नै होस्, शूद्र नै होस्, सबै दुःखबाट मुक्त हुन पाए हुन्छ भन्ने त सबैको कामना हुन्छ, सबैको आशिका हुन्छ हैन। त्यसैले कुनै पनि जातको, कुनै पनि वर्णको मान्छेहरूले भगवान बुद्धको शिक्षालाई राम्रोसँग बुझ्यो भने उसले जात मान्दैन, यो वर्णलाई पनि मान्दैन। सबै मानव हुन्। मानवले मानवता जगाएर संसारमा आइसकेपछि जुन दुःखहरू यथावत छन्, यस्ता दुःखबाट पार तरेर जाने, निर्वाण धर्मलाई नै प्राप्त गर्ने चाहना गर्छ। उनीहरू लक्ष्य राख्छ, उद्देश्य राख्छ नै सबैले। अब भगवान बुद्धको यो धर्मलाई बुझ्न नपाएर, जान्न नपाएर मात्रै मान्छेहरूले चाहिँ यत्र तत्र भौतारिरहेका हुन्। हेर्नुहोस् है, त जब कसैले भगवान बुद्धको यो शिक्षालाई जान्छ, बुझ्छ नि, उसले अब भौतारिनु पर्दैन कि। सम्पूर्ण दुःखबाट मुक्त हुने मार्ग त यता पो रहेछ त। परम सुख शान्त निर्वाण धर्म त यता पो रहेछ त हैन। खोला तर्नको निमित्त त खोलामा डुङ्गा चढेर पो जानु पर्यो त। तपाई किनारा खोला तरिन्छु भन्दैमा किनारा दगुडेर कहिले तरिन्छ त्यो खोला? कहिले पनि तरिदैन। त्यसैले यो भगवान बुद्धले कसैलाई पनि खोला तार्नको निमित्त बगर दौडाउनु भएन के। होसपल भगवान बुद्धले एउटा धर्मरूपी डुङ्गा तयार गर्नुभयो। चढ हिँड, यो दुःखको सागर तर, मेहनत गर, परिश्रम गर, दुःखको सागर तर भनेर चाहिँ होसपल भगवान बुद्ध धर्मको डुङ्गा हामीलाई प्रदान गर्नुभएको छ। हामी डुङ्गा नचढिकन किन त्यो किनारा दौडिरहेको?
किनारै किनारा तपाईँ दगुडेर कहिले त्यो खोला तर्न सकिएला त? सकिँदै सकेन। खोलामा त दुई किनारा कहिले मिलन हुँदै हुँदैन। तपाईँ खोला तर्ने भनेर तपाईँ किनारै किनारा दगुड्नुहुन्छ भने झन् अन्त त समुद्र आइपुग्छ। त्यसैले दुःख तर्ने भनेर दुःखको किनारै किनारा तपाईँ हिँड्नुभयो भने त महा दुःखमा पर्छ तपाईँ। भगवान बुद्धले त्यही कुरालाई जानेर दुःखको सागर तर्नको निमित्त धर्मरूपी डुङ्गा तयार गर्नुभयो के। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट डुङ्गा चढेर दुःखको सागर तर्नु सक्नुहुन्छ। अब दुःखको सागर तर्न सक्नुहुन्छ। त्यसैले जसले भगवान बुद्धको धर्मलाई चाहे त्यो जिब्रोले जे चिजलाई चाख्दाखेरि स्वाद ठ्याक्कै थाहा हुन्छ नि, त्यसरी नै साँच्चैकै दुःखबाट मुक्त हुन चाहनेले जो कोही मनुष्यले पनि भगवान बुद्धको धर्मलाई यो जिब्रोले कुनै स्वाद चाखे जस्तो ठ्याक्कै थाहा हुन्छ के, मात्र चाख्नु पर्छ हैन, मात्र चाख्नु पर्छ। अब दारूले ट्युन तरकारी तपाईले जिन्दगीभर त्यो दारूले त्यो ट्युन तरकारीलाई छोएको, त्यसलाई त्यही दारूले कतिलाई त्यो ट्युन तरकारी खुवाए, तर दारू पन्युले कहिले पनि ट्युन तरकारीको स्वाद थाहा हुँदैन कि उसलाई। किनभने त्यो दारू पन्युमा त्यो स्वाद लिने क्षमता नै हुँदैन, जिब्रो जस्तो होइन नि त्यो। त्यही भएर धर्म हामीले जिब्रो जस्तो हुनुपर्छ, दारू ट्युन यो दारू पन्यु जस्तो हो। यो समुद्रको यो खोलाको तिरै तिरमा यो दगोर्ने भनेको त दारू पन्यु जस्तो हो। उनीहरूले कहिले पनि दुःखबाट तर्न सक्दैन। खोला दुःखको खोला तर्छु भन्दा भन्दै त दुःखको सागर पो आउँछ त। तपाईको जिन्दगीमा त्यस्तो नहोस् भन्नको लागि नै भगवान बुद्धले 4 असङ्ख्य 1 लाख कल्प पार पिता पूरा गरेर धर्मको ढुङ्गा तयार गर्नुभएको हो के उपासक। अब चढ्नु परेन कता तपाईँ, धर्मको ढुङ्गा त यता। समय छँदै तर्नुहोस् है। पछि ढुङ्गा खियाउनको निमित्त आफूसँग बल पनि नहोला, ढुङ्गा पाए पनि खियाउन नसकेर फेरि खोलाबाट बग्नु पर्ला, अन्त त पुग्ने समुद्रमै हो। त्यो दुःखको समुद्र भनेको, दुःखको सागर। यही कुरालाई जानेर होला त्यति बेलाका ब्राह्मण 2 जना थिए, वासिष्ठ र भारद्वाज भन्ने 2 जना ब्राह्मण भगवान बुद्धको बुद्ध शासनमा प्रवचित हुन आए। हेर्नुहोस् है, प्रवचित हुन आए त भगवान बुद्धको त्यो समय श्रावस्तीमा मृगार माता भनेको को थाहा छ तपाईहरुलाई? मृगार माताको प्रासाद पूर्वाराम विहार, यो पनि श्रावस्तीमै हो। मृगार माता भनेको विशाखा हो कि। विशाखा उपासिकालाई मृगार माता किन भनियो भन्ने विषयमा एउटा चाहिँ धम्मपद अर्थकथा मैले सुनाएको छु। आफ्नो ससुरोले आफ्नो बुहारीलाई मृगार माताको त्यो विशाखाको चरित्रमा तपाईले पढ्न सक्नुहुन्छ हैन। यही विशाखाले श्रावस्ती नगरमा भगवान बुद्धको इच्छा अनुसार पूर्वपट्टि हैन, पूर्व दिशामा एउटा चाहिँ विहार निर्माण गर्नुभएको थियो। कति खर्च गरेर त भन्दाखेरि 27 करोड खर्च गरेर भगवान बुद्ध प्रमुख भिक्षु संघको लागि आवास विहार विशाखा उपासिकाले श्रावस्तीमा एउटा विहार दान गर्नुभएको थियो, जुन विहारको नाम पूर्वाराम विहार। किन पूर्वाराम विहार भनेको? पूर्वमा आराम गर्ने स्थान भएकोले पूर्वाराम। कसैले के भन्छ, यो भगवान बुद्धको यो विहारको नाम पनि पछाडि कसरी राम आयो भनेर भन्छन्। यो राम आएको होइन के, त्यो आराम हो के। त्यो आराम भनेको त आनन्दले बस्ने, आराम गर्ने हो नि त। पूर्वाराम भनेको हैन, राम आएको त होइन नि त। रामग्राम भन्छ नि, आराम ग्राम हो के त्यो, रामग्राम पनि भन्छ। राम आयो भनेर भन्छ। नाम त कति मिल्छ। नाममा के छ र? तपाईको बोधिसत्वहरूको नामै राम त कति छ। भरत त कति छ।
भगवान बुद्धहरूको जातकमा सुन्यो भने यो सारा नाम त जातककै नाम त हो नि हैन। दशरथ, यो राम, यो सीता हैन, तपाईको यो अर्जुन, यो भरत, यो सबै हाम्रो जातकहरूको नाम हो। यो सारा चीजहरू त यो जातकबाट लेखिएको त होला, नत्र भने कहाँबाट आउँछ उनीहरूसँग हैन। त्यसैले चाहिँ यो रामायण महाभारत यस्ता कुराहरू त हाम्रा जातकहरूको विषयलाई तपाईँले राम्रोसँग अध्ययन गर्नुभयो भने तपाईँले सत्य के हो तपाईँले यथार्थ बुझ्नुहुनेछ। मैले भनिरहनै पर्दैन, जातक मात्रै पढ्नुहोस् न, तपाईँले धम्पद अर्थकथाहरू मात्रै पढ्नुहोस् न, तपाईँले सारा कुराहरू यो रामायण के हो यो महाभारत के हो भन्ने कुरा त छर्लङ्ग हुन्छ। अहिले यो सूत्रसँग सम्बन्धित नभएकोले मैले धेरै कुरा बोल्दिनँ त्यसको विषयमा। त पूर्वाराम विहार पूर्वमा आराम गर्नुको निमित्त विशाखा उपासिकाले 27 करोड खर्च गरेर आफ्नो महालता प्रसादन भन्ने एउटा चाहिँ गहना छ कि शिरदेखि पाउसम्म लगाउने त्यो गहना पनि बेचेर विशाखा उपासिकाले बिहार दान गर्नुभएको श्रावस्तीमा एउटा बिहार थियो। त्यसै बिहारमा भगवान बुद्ध विराजमान हुनुभएको समय थियो। त्यो समयमा चाहिँ दुईजना ती ब्राह्मणहरू वासिष्ठ र भारद्वाज, त्यति बेला सामनेर नै भनिन्छ, उनीहरू भिक्षुत्व ग्रहण गर्नको लागि इच्छा आकांक्षा राखेर प्रवजित हुन आएका हैन। बुद्ध शासनमा भिक्षु बन्नको निमित्त सबभन्दा पहिला सामनेर बन्नुपर्छ। अब यो हिसाबले त्यो सूत्रको देशनाको हिसाबले त्यति बेला उनीहरू सामनेर नै थिए भन्नुपर्छ। वासिष्ठ र भारद्वाज भिक्षु बन्न उपसम्पदा ग्रहण गर्नको निमित्त आएका। अनि बुद्ध पूर्वाराम विहारमा विराजमान भइरहनु भएको त्यो समयमा सन्ध्याकालको समय थियो। सन्ध्याकालमा भगवान बुद्धले चाहिँ कस्तो उहाँको दिनचर्या थियो त भन्दाखेरि संक्रमण गर्नुहुन्छ के पनि संक्रमण ध्यान गर्नुको निमित्त भनेर त्यहाँ व्यवस्था गरिएको हुन्छ। त्यही पूर्वाराम विहारको पछाडिपट्टि एउटा खुल्ला चौडमा भगवान बुद्ध टहल्नुहुन्छ के। टहल्नुहुन्छ भन्नुको मतलब के हो त भन्दाखेरि संक्रमण ध्यान गर्नुहुन्छ। साँझतिर भगवान बुद्ध त्यो बिहार हैन पूर्वाराम बिहारबाट ओर्लिनु भयो र बिहारको पछाडिको भागमा भगवान बुद्ध संक्रमण ध्यान गर्दै बस्नु भएको थियो। अब ती ब्राह्मण दुईजना तपाईको चाहिँ बुद्ध शासनमा आएका ब्राह्मणहरूले चाहिँ अलिकति उनीहरूको जिज्ञासु पनि हुन्छन्। हेर्नुहोस् है, ब्राह्मणहरू पनि अलिकति जिज्ञासु हुन्छन्, उनीहरूको दिमाग पनि तेज हुन्छ हैन, उनीहरूले बुझ्न चाहने हुन्छ के, त्यस्तो स्वभावको हुन्छ उनीहरूको। अनि त्यहाँबाट वासिष्ठ भन्ने त्यो ब्राह्मणले ठ्याक्कै भगवान बुद्ध चाहिँ अब बिहारबाट ओर्लिनु भई संक्रमण स्थलमा संक्रमण गरिरहनु भएको ठ्याक्कै देखेछ। उसलाई त अब चाहिँ भगवान बुद्ध बिहारमै माथि हुनुभएको भए अब के गरिरहेको होलान्, कसो गरिरहेको होलान्, एकैचोटि गएर भेट्नघाट गर्न पनि अलि अप्ठ्यारो भएको र भगवान बुद्ध ठ्याक्कै बिहारमा त ओर्लिनु भए त्यहाँ संक्रमण गरिरहनु भएको बेलामा त अब समय पनि भएको भयो। अनि उसले चाहिँ आफ्नो साथीलाई हैन मित्रलाई ब्राह्मण उसकै ब्राह्मण मित्रलाई भने, हे भारद्वाज यहाँ आओ। किन के भयो? देख्नु भएन भगवान बुद्ध संक्रमण स्थलमा आएर संक्रमण गरिरहनु भएको छ। यो बेला हामी पनि भगवान बुद्ध कहाँ जाउँ, मनमा लागेका केही कुराहरू सोधौँ, जिज्ञासा लागेका कुराहरू सबै मेटाउँ हैन। केही नै होइनन् भने पनि भगवान बुद्ध संक्रमण गरिरहनु भएको बेलामा हामी पनि सँगै संक्रमण गरौँ, के फरक पर्छ र हे भारद्वाज आऊ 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 भनेर भगवान बुद्धसँग हिँड्नु मात्रमा पनि शीतल हुन्छ, शान्त हुन्छ। भगवान बुद्धसँग केही क्षण हामीले समय बिताउन सक्यौं भने केही न केही धर्मका कुराहरू त हामीले पक्कै सुन्न पाउँछौँ। हे भारद्वाज आऊ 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 छिटो आऊ, मौका मिलेको छ। यस्तै होला। भारद्वाजले पनि यसो हेर्छ त
आफ्नो वासिष्ठ ब्राह्मण होइन, उसले साथीले यसो देखाउँदाखेरि त ओहो हो रहेछ बाबा, ल भगवान् बुद्ध त सङ्कर्म स्थलमा सङ्कर्म गर्न आउनुभएको रहेछ, ल जाउँ जाउँ, ढिला नगरौँ, भगवान् बुद्धसँग सत्सङ्ग गर्न पाउनु भनेको त सौभाग्यको विषय हो, जाउँ जाउँ, किन ढिला गरेर बस्ने हामी भनेर दुवैजना भगवान् बुद्धसँग, भगवान् बुद्ध शान्त दान्तपूर्वक स्मृतिपूर्वक सचेत संयम भई सङ्क्रमण गर्दै हुनुहुन्थ्यो। ती दुईजना वासिष्ठ र भारद्वाज, ती ब्राह्मणहरू बुद्ध शासनमा भिक्षुत्व ग्रहण गर्नुको निमित्त सामेल भए। उनीहरू पनि सङ्क्रमण गर्न थाले। अब भगवान् बुद्धले अनुमति नदिकन होइन त उनीहरूले चाहिँ बोल्ने कुराहरू भएन। अब एकैचोटि भगवान् भगवान् हामीलाई यस्तो भयो उस्तो भयो भनेर एकैचोटि भन्ने कुरा पनि भएन। भगवान् बुद्ध त स्मृतिपूर्वक ध्यान बसिरहनु भएको छ। तपाईँको चाहिँ हिँडिरहँदाखेरि पनि भगवान् बुद्धलाई धेरै ध्यान गर्नुहुन्छ नि। हामी हिँडिरहँदाखेरि पनि ध्यान त होइन भन्लान्। भगवान् बुद्धको चाहिँ तपाईँको जातक पढ्नुहोस्, तपाईँको भगवान् बुद्धको जीवनकालमै तपाईँको चाहिँ बुद्ध गयामा सङ्क्रमण ध्यान गर्नुभयो होइन, धेरै कुराहरूको चाहिँ अब समयमा यो शरीरलाई भनेको चाहिँ ब्यालेन्स गर्नको निमित्त तपाईँले बसेर मात्र हुँदैन, तपाईँको चाहिँ उठ्नु पनि पर्छ, हिँड्नु पनि पर्छ, सुत्नु पनि पर्छ। यो शरीरलाई यो इरियापद अन्तर्गत पर्छ। यो चारैवटा इरियापद यो शरीरको लागि आवश्यक छ, यो शरीरको लागि आवश्यक छ। र भगवान् बुद्ध त्यो चारैवटा इरियापदलाई ब्यालेन्स सन्तुलित गर्नको निमित्त उहाँ बस्नु मात्र हुन्न, उहाँ चाहिँ हिँड्नु पनि हुन्छ, सङ्क्रमण पनि ध्यान गर्नुहुन्छ। अनि यसो हेरे भगवान् बुद्धले, ओहो आज त दुईजना ब्राह्मण कुलका होइन बुद्ध शासनमा प्रवचित हुन आएका यी ब्राह्मणहरू पनि सँगसँगै सङ्क्रमण गर्न आउन थाल्यो बा। त्यसरी त कोही पनि आउँदैन। पक्कै पनि यी व्यक्तिहरूको मनमा केही छ भन्ने कुरा भगवान् बुद्धले ट्वाक्क थाहा पाइहाले। किन त भन्दाखेरि भगवान् बुद्ध त सर्वज्ञ, भगवान् बुद्धलाई थाहा नहुने भन्ने कुरै हुँदैन नि। त भगवान् बुद्धलाई थाहा पाइसक्नु भयो यिनीहरूसँग केही मनमा जिज्ञासा छ, केही खुल्दुलीहरू छन्। त्यसैको लागि उनीहरूले चाहिँ भगवान् बुद्धबाट केही सुन्नको लागि यिनीहरू आएका हुन्। भगवान् बुद्ध थाहा पाउन गाह्रो भएन। अनि भगवान् बुद्धले ती दुईजनालाई के भन्नुभयो त भन्दाखेरि, अब त्यसमा चाहिँ मूल त वासिष्ठ भन्ने ब्राह्मण नै हो। अनि भगवान् बुद्धले भन्नुभयो, हे वासिष्ठ, हे भारद्वाज, तिमीहरू ब्राह्मण कुल होइन, ब्राह्मण जातिको कुलबाट घरबार छाडी प्रवचित भएका तिमीहरूलाई के ब्राह्मणहरूले उपहास तथा निन्दा गर्छन् कि गर्दैनन्? त्यति बेला त त्यस्तो थियो। ब्राह्मण जातिहरू श्रेष्ठ जाति भनेर अरू जातिहरू सबै तल्लो स्तरको जात भनेर मान्थ्यो। त भगवान् बुद्धलाई थाहा पाइहालेर सोधिहाले। अब त्यस्तो त्यति बेलाको ठुलो जात कहलिएका कुलका होइन जातिका ती ब्राह्मणहरू वासिष्ठ र भारद्वाज बुद्ध शासनमा त आएछ। ब्राह्मणहरूले के भन्छ, उपहास निन्दा गर्छन् कि गर्दैनन्? भगवान् बुद्धलाई थाहा थियो यस्तो उपहास र निन्दा त पक्कै गर्छ। यी वासिष्ठ र भारद्वाजले ती निन्दा र उपहासहरूलाई सहन गर्न सक्यो कि सकेन? होइन, सहन गर्न नसकेको भए सहन शक्ति बढाउने ज्ञान दिनु पर्यो। सही रहेको छ भने त्यसलाई सुरक्षित गर्नु पर्यो। त्यसैले भगवान् बुद्धले आफूले नै जानेर सोधे, हे भारद्वाज, ए वासिष्ठ, ब्राह्मण कुल ब्राह्मण जाति कुलबाट घरबार सबै छाडेर भनेर भगवान् बुद्धले प्रश्न गरे। अब त्यतिकै चुप लाग्नुको सट्टा भगवान् बुद्धले ज्ञान दिनु पर्यो। अनि ती ब्राह्मणहरूले वासिष्ठ र भारद्वाजले भने, भगवान् शास्ता, तपाईँले हाम्रो मनको कुरा खोल्नुभयो, मुखैको कुरा तपाईँले बोल्नुभयो।
हामीलाई ब्राह्मणहरूले नमज्जाले गाली गर्छन्, उपहास गर्छन्, निन्दा पनि गर्छन्, हैन? ती ब्राह्मणहरूले आफ्नो स्वभाव अनुसारको हामीलाई शब्दहरू प्रयोग गरेर, व्यवहारहरू देखाएर भेट्नु हुँदैन, हैन? देख्नु हुँदैन, हामीलाई त उपहास गर्छन्। कुनै कसर बाँकी राखेन, कुनै कसर बाँकी राखेन। भन्छ बाबा ब्राह्मण कुल भएर पनि यस्तो गर्यो उस्तो गर्यो भनेर हामीलाई भन्छ। भगवान बुद्धलाई थाहा छ, केही त ज्ञान दिनु पर्यो बा यिनीहरूलाई भनेर। अनि भगवान बुद्धले सोधे, हे आउसो वासिष्ठ, ए भारद्वाज, ती ब्राह्मणहरूले आफ्ना स्वभाव अनुसार तिमीहरूलाई कसरी गाली गर्छन्, कसरी उपहास गर्छन्, कसरी निन्दा गर्छन्, त्यो पनि सुनौ न। सही गाली गर्यो कि गलत गाली गर्यो कि सही? भगवान बुद्ध भनेको कस्तो त भन्दाखेरि कसैले निन्दा उपहास गर्यो भनेर कहिले पनि मन खुसुको पार्दैन। सही हो भने त स्वीकार पर्यो, गलत हो भने त ए अज्ञानी रहेछ भन्छन्। त्यसैले यो वासिष्ठ र भारद्वाजले भगवान बुद्धलाई, ओ ब्राह्मणहरूले त हामीलाई कुनै कसर बाँकी राखेन, हामीलाई गाली गर्छन्, उपहास गर्छन्, निन्दा गर्छन्, देख्नुहुन्न, भेट्नुहुन्न, ओहो गरेको गरे गाली त, उपहास त कति कति, निन्दा त कति कति। कस्तो गाली गर्छ त, कस्तो उपहास गर्छ त, सुनौ न त। त्यसपछि वासिष्ठले भने, भारद्वाजहरूले भने, भगवान शास्ता ब्राह्मणहरूले यो भन्छन् कि ब्राह्मण जातिहरू मात्रै श्रेष्ठ हुन्, अरू सबै हीन हुन्। ब्राह्मण जातिहरू मात्रै श्रेष्ठ हुन् रे, अरू सबै हीन हुन् रे। ब्राह्मण जाति मात्र शुक्ल वर्णका हुन्, अरू वर्णहीन हुन् रे। ब्राह्मण जातिहरू मात्रै शुक्ल वर्णका हुन्, अरू चाहिँ वर्णहीन। ब्राह्मण मात्रै यो संसारमा शुद्ध हुन्छ, अरू सबै अशुद्ध हुन्छ। ब्राह्मण मात्रै ब्रह्माको मुखबाट निस्केका हुन्, हैन? ब्राह्मण मात्रै ब्राह्मणको मुखबाट निस्केका ती ब्राह्मणहरू त्यस्तो सोध्छन्। र हामीलाई के भन्छन् त भन्दाखेरि, यस्तो श्रेष्ठ कुलमा, यस्तो वर्णमा जन्मेर पनि, ब्रह्माको मुखबाट जन्मेर पनि, ब्रह्म दायाद भएर पनि तिमीहरू श्रेष्ठ वर्ण छोडेर कृष्ण वर्णका ब्रह्माका पैतालाबाट निस्केका मुण्डन श्रमणहरू कहाँ गए? तिमीहरू श्रेष्ठलाई छोडेर हीन मार्गमा हिँडे। ब्रह्माको मुखबाट निस्केर पनि ब्रह्माको पैतालाबाट निस्केकाहरूको सामुन्ने गएर घोडा टेके। तिमीहरूले यो राम्रो निर्णय गरेनौ, यो उचित गरेनौ, तिमीहरूले गलत गर्यौ, तिमीहरू बुद्धिहीन भयो, हैन? जो कि श्रेष्ठताको जीवनलाई छोडेर श्रेष्ठ जातिबाट तिमीले हीन जातिबाट प्रवचित भएका ती श्रमण, ती मुण्डनहरूको शरणमा गएर तिमीहरूले आफ्नो जातको अभिमान, जातलाई चाहिँ अपमान गर्यो। तिमीहरूले आफ्नो जातलाई चिन्न सकेनौ। ब्रह्माको मुखबाट निस्केको भन्ने पनि तिमीहरूले बिर्स्यौ।
ब्रह्माको पाइतलाबाट निस्केकाहरूसँग घोडाले टेकेर उनीहरूसँग शिर ढ्योराएर उनीहरूको शिक्षा लिएर तिमीहरूले आफ्नो ब्राह्मण श्रेष्ठ जातको अपमान गर्यौ। तिमीहरू हीन हो, हीन बुद्धिका हो भनेर हामीलाई ब्राह्मणहरूले हामीलाई गाली गर्छन्, उपहास गर्छन्, निन्दा गर्छन्। यसरी गाली गर्ने त कति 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 कुनै कसरै बाँकी राखेन भगवान शास्ता, कुनै कसरै बाँकी राखेन। ती ब्राह्मणहरूले आफूलाई मात्रै ब्रह्मदायाद ब्रह्म ज्ञान प्राप्त गर्न लायकको अंश यार उनीहरू मात्रै हुन्। अरू अरू यो क्षेत्री वैश्य श्रुद्धहरूले ब्रह्म ज्ञान पनि प्राप्त गर्न लायक छैन उनीहरू। तर त्यस्ता शूद्र हैन, वैश्य हैन, क्षत्रियहरूको त्यो शासनभित्र गएर प्रवचित हुन गएका तिमीहरू ब्राह्मण कुललाई चाहिँ अपमान गर्न गएका बेज्जतीहरू भनेर हामीलाई भन्न बाँकी नै राख्दैन भगवान शास्ता भनेर भन्छन्। अनि भगवान बुद्धले अब यही बेलामा उनीहरूलाई केही शिक्षा त दिनु पर्यो भनेर भगवान बुद्धले भने, हे वासिष्ठ, कसैले निन्दा गर्यो, कसैले प्रशंसा गर्यो भनेर निन्दामा पनि नआत्तिनु, प्रशंसामा पनि नमात्तिनु। केही छैन। मात्तिने आत्तिने स्वभाव हामी श्रमणहरूको होइन। कसैले प्रशंसा गर्दैमा हामी मात्तिहाल्नु र कसैले निन्दा गर्दैमा आत्तिहाल्नु पर्दैन। सत्य के हो त्यसलाई जान्नु, सत्य के हो त्यसलाई बुझ्नु। केही छैन। ती ब्राह्मणहरूले आफ्नो छैन है। ए भारद्वाज, हे वासिष्ठ, ब्राह्मणहरूले आफ्ना परम्परादेखि जुन चीजहरू उनीहरूको दिमागमा लाडिए, सिकाए हैन, आफ्नो संस्कार परम्परा, ती पुराना स्मरणहरूलाई दोहोऱ्याउँदै त्योहोऱ्याउँदै उनीहरूले भनेका मात्रै हुन्। उनीहरूले भनेका के ब्राह्मणहरू श्रेष्ठ हुन्छ, अरू सबै हीन हुन्छ। ब्राह्मणहरू शुक्ल वर्णको हुन्छ, अरू चाहिँ हीन वर्णको हुन्छ। ब्राह्मणहरू मात्रै शुद्ध हुन्छ र अरू अशुद्ध हुन्छन् भनेर उनीहरूलाई त पहिलाका ब्राह्मणहरूले चाहिँ थुपारिदिएको मानसिकता मात्रै हो। ब्राह्मणहरू मात्रै ब्रह्माको मुखबाट निस्केका अवसर पुत्रहरू हुन्। उनीहरू मात्रै ब्रह्म दायाद हुन्, ब्रह्म निर्मित हुन् भनेर उनीहरू ठान्छन्। यो त भन्ने कुरा मात्र हो, भन्ने कुरा मात्र हो। कोही ब्राह्मण चाहिँ ब्रह्माको मुखबाट निस्किन्छ, कोही ब्राह्मणहरू ब्रह्माको दायाद उनीहरू मात्रै हुन्छ। हे वासिष्ठ, हे भारद्वाज, ती ब्राह्मणहरूले भन्यो भन्दैमा, गाली गर्यो, उपहास गर्यो, निन्दा गर्यो भन्दैमा चित्त नदुखाउनु। उनीहरूमा जे छ त्यही त भन्छ, जोसँग जे छ त्यही त भन्छ, त्यही त निकाल्छ। उनीहरूको दिमागमा त्यही छ त त्यही त भने। तर उसले भन्दै गरेको त्यो कुरा कतिको सत्य हो भन्ने तुलना गर्ने क्षमता हामीसँग हुनुपर्छ। हे वासिष्ठ, ती ब्राह्मणहरू जसले आफूलाई ब्रह्माको मुखबाट निस्केका ब्रह्मा निर्मित अवसर पुत्र भनिरहेका हुन्छन्, ती ब्राह्मणहरूका ब्राह्मणीहरू ऋतुमती भएका हुन्छन्। तिनीहरूलाई थाहा छ, उनीहरूले देखेको पनि छ। ती ब्राह्मणका ब्राह्मणीहरू गर्भवती पनि हुन्छ। ती ब्राह्मणहरूलाई पनि थाहा छ, उनीहरूले पनि देखेको छ, उनीहरूले पनि भोगेको छ। ती ब्राह्मणका ब्राह्मणीहरूले बालक पनि जन्माउँछ।
बालक पनि जन्माउँछ र ती ब्राह्मणका ब्राह्मणीहरूले आफूले जन्माएको सन्तानलाई मैत्री करुणा राखेर दूध पनि पिलाउँछ। यसो भन्दै गर्दाखेरि क्षेत्रीहरू, वैश्यहरू, शूद्रहरूले पनि उनीहरू पनि ऋतुमती हुन्छ, उनीहरूले पनि गर्भवती धारण गर्छ, उनीहरूले पनि बालक जन्माउँछ, उनीहरूले पनि आफ्ना सन्तानलाई मैत्री करुणा राखेर दूध पिलाउँछ। ब्राह्मणहरूले पनि त्यसरी नै आफ्ना सन्तानहरू जन्माउँछ, वैश्यहरूले भनेर कसरी भनिरहेका छन्, जबकि ती ब्राह्मणहरू पनि योनिज भइकन पनि उनीहरूले किन यसो भन्छन्? कस्तो अज्ञानता, कस्तो अविद्या हो यो। जबकि उनीहरूले सबै कुराहरू आफ्नै आँखाले देखिरहेका छन्। ऋतुमती हुने, गर्भवती हुने, बालकहरू जन्माउने, दुधहरू खुवाउने, हैन, सबै कुराहरू भइरहँदाखेरि पनि यी ब्राह्मणहरूले आफूहरूलाई ब्रह्माको मुखबाट निस्केको भनेर किन भनिन्छ? उनीहरू कहाँबाट कसरी जन्मेको भन्ने कुरा त प्रष्टै छ। यदि उनीहरू हो त्यसरी जन्मेको हो भने अरू पनि सबै क्षेत्री, वैश्य र शूद्रहरू पनि त्यसरी नै जन्मिने हो। त उनीहरूलाई चाहिँ ब्रह्माको पैतालाबाट निस्केको र आफूहरूलाई चाहिँ ब्रह्माको मुखबाट निस्केको यिनीहरू किन भन्छन्? आफूहरूलाई मात्रै ब्रह्माको दाया त किन भन्छन्? आफूहरूलाई मात्र ब्रह्माको निर्मित किन भन्छन्? आफूहरू मात्रै श्रेष्ठ वर्णको किन भन्छन्? अरूहरू चाहिँ हीन वर्णको किन भन्छन्? आफूहरू मात्रै शुद्ध, अरू अशुद्ध भनेर यिनीहरू किन भन्छन्? आश्चर्यको यो अद्भुतको अविद्या र अन्धकारको यो जालो बडा विचित्रको छ। स्वयं आफूहरू कसरी जन्मेको भन्ने कुरा थाहा हुँदा हुँदै उनीहरूले ब्रह्माको मुखबाट निस्केको अवसर पुत्र कसरी मानिरहेको? यी ब्राह्मणहरूले त ब्रह्मालाई पनि झुठो आरोप लगाएका छन्। ब्रह्मालाई पनि झुठो आरोप लगाएका छन्। ब्रह्माको मुखबाट त निस्केको होइन। अरू जातिहरू चाहिँ ब्रह्माको पाइतलाबाट निस्केको त होइन। कहाँबाट कसरी निस्के, कहाँबाट कसरी जन्मे, कहाँबाट कसरी गर्भ धारण गरे, कहाँबाट कसरी ऋतुमती भए मान्छेहरू भन्ने कुरा त जगजाहेरको कुरा हो। त यो ब्राह्मणहरूले ब्रह्माको मुखबाट निस्केको भनेर आफूलाई श्रेष्ठ भन्छन् भने उनीहरूले ब्रह्मालाई पनि झुठो आरोप लगाएको हुन्छ। उनीहरूले मुसावादा गरेको हुन्छ, झुठा कुरा गरेको हो यो। यसरी ब्राह्मणहरूले ब्रह्मालाई पनि झुठो आरोप लगाएर आफूहरूले पनि असत्य मार्गमा हिँडेर उनीहरूले अनगन्ती अकुशलहरू कमाइरहेका छन्, अपुण्य पनि कमाएका हुन्छन्, अपुण्य पनि कमाएका हुन्छन्। हे वासिष्ठ, हे भारद्वाज, कोही पनि ब्राह्मणको मुखबाट निर्मित, ब्राह्मणको मुखबाट निस्केका अवसर पुत्रहरू हुँदैनन्। कोही पनि ब्राह्मणको पैतलाबाट निस्केका हो कुनै पनि अवसर पुत्रहरू हुँदैनन्। जसरी शूद्रहरू जन्मिन्छन् ब्राह्मणहरू पनि त्यसरी नै जन्मिन्छन्। जसरी वैश्यहरू जन्मिन्छन् ब्राह्मणहरू पनि त्यसरी नै जन्मिन्छन्। जसरी क्षत्रियहरू जन्मिन्छन् त्यसरी ब्राह्मण पनि जन्मिन्छन्। उनीहरूका महिलाहरू त्यसरी नै ऋतुमती हुन्छ, गर्भवती हुन्छ, सन्तान जन्माउँछ र सन्तानलाई पालन पोषण गर्छ। त्यसरी नै सबैले त्यसरी नै गर्छन् भने उनीहरू मात्रै ब्रह्माको मुखबाट निस्केको र अरू पैतलाबाट निस्केको यो सरासर झुठो कुरा हो, यो असत्य कुरा हो र ब्रह्मालाई पनि झुठो आरोप लगाइएको हो। यस्ता झुठा आरोप र असत्य कुराबाट उनीहरूले राम्रोसँग मनन गर्नु है। कसैले हामी श्रेष्ठ हौं, हामी ब्रह्माको मुखबाट निस्केका अवसर पुत्र हौं, हामी नै श्रेष्ठ वर्ण हौं, हामी नै शुद्ध हौं भनेर कसैले भनेर त्यो हुने होइन।
कसैले भनेर त्यो हुने होइन। शुद्ध अशुद्ध वर्ण श्रेष्ठ भनेको कुरा त सबै कर्मबाट हुन्छ, कर्मबाट हुन्छ, जातबाट हुने होइन, यो वर्णबाट हुने होइन। भनेर भगवान बुद्धले त्यो वासिष्ठ र भारद्वाजलाई सम्झाए भनौं या बुझाए भनौं। ती वासिष्ठ र भारद्वाज भगवान बुद्धको त्यो अमृतमय वचन सुन्न पाउँदाखेरि उनीहरू त प्रीतिले गदगद भए, प्रसन्न भए। तर कतिको लागि भगवान बुद्धको त्यो अमृतमय वचन पनि कसैको लागि विष पनि होला नि फेरि, हैन? त्यो त आफ्नो सोचाइ, आफ्नो व्यवहारमा फरक पर्ने भयो। तर भगवान बुद्धको वचनहरू त अमृत नै हुन्। कसैले विष भनेर पिएन भने कसको के लाग्छ? कसको के लाग्छ? त्यसले भगवान बुद्धको यो शिक्षामा जात भात वर्ण भेद के पनि छैन। तपाई त्यो मान्नुहुन्छ भने तपाई बुद्धको चेला नै होइन, तपाईको बुद्धको अनुयायी नै होइन। ब्राह्मणहरू श्रेष्ठ हुन्, शूद्रहरू नीच हुन्छन्, यो तपाईले मान्नु भयो भने त्यो पनि तपाईको अज्ञानता हो, अविद्या हो, त्यो अन्धकार हो, त्यो मोह हो। जस्तै तपाईको चाहिँ यो हामीले देखिरहेका हुन्छौं नि, कति मान्छेहरू चाहिँ बिरामी परिरहेको, कति मान्छेहरू जीर्ण भइरहेको, कति मान्छेहरू मरेर गएको, त्यो देखिरहेका हुन्छौं यो आँखाले। तर हृदयले साँच्चै के म पनि यसरी वृद्ध हुन्छ, म पनि यस्तो जीर्ण हुन्छ, म पनि यस्तो मर्नु हुन्छ भनेर हामी देख्दैनौं। कस्तो मोह हो के यो? हामीलाई चाहिँ त्यो मोहले छोपिरहेको हुन्छ। देख्न त देखिरहेका छौं, सबै देखेर। अब ब्राह्मणहरूले पनि आफ्ना ब्राह्मणीहरू कसरी ऋतुमती हुन्छ, गर्भनी हुन्छ, उनीहरूले जन्माउँछ र उनीहरूले चाहिँ आफ्नो सन्तानलाई कसरी हुर्काएको त्यो देख्दा देख्दै पनि उनीहरूले आफूहरूलाई ब्रह्माको मुखबाट निस्केको अवसर पुत्र भनेर मान्छ। कस्तो त्यो मोह हो के त्यो? त्यो कस्तो भ्रम हो के त्यो? त्यसरी सोध्छ। अरूलाई चाहिँ फेरि कसरी सोध्छ? आफूहरू मात्रै ब्रह्माको मुखबाट निस्केको भन्ने सोचेको मात्रै होइन, फेरि अरू सारालाई चाहिँ कसरी ठान्छ? ब्रह्माको पाइतलाबाट निस्केको, तल्लो स्तरको, हीनको भनेर। त्यति बेलाको है अहिलेको ब्राह्मणहरू त चलाख भइसक्यो होइन, जति जति ज्ञान हुन्छ होइन। हुन त भगवान बुद्धको चेलाहरू, तपाईको नामुर चेलाहरू त तपाईको ब्राह्मण नै हो। फेरि सारीपुत्र, मौद्गल्यन, महाकाश्यप सबै ब्राह्मण नै हुन् उनीहरू त। त्यही भएर ब्राह्मण जातिको भगवान बुद्धको शिक्षामा ब्राह्मण जातिकाहरूले पनि धेरै ज्ञानहरू लिएका थिए। आफ्ना अन्धकारलाई हटाएर उनीहरूले चाहिँ सत्य मार्गमा उनीहरू लागेको थियो। तिनीहरू पनि ब्राह्मण, यो पनि ब्राह्मण। फेरि अब यो वासिष्ठ र भारद्वाज पनि त ब्राह्मण हो। उनीहरूले पनि त्यो ब्राह्मणको त्यो दृष्टिलाई भगवान बुद्धको शासनमा प्रवचित हुन आएका हुन् नि उनीहरू पनि। भनेपछि जुनसुकै वर्ण, जुनसुकै जातिमा राम्रो पनि हुन्छ, नराम्रो हुन्छ, त्यो त उसको चेतनाले गर्छ। ब्राह्मण भएर सबै राम्रो नै हुन्छ भन्दाखेरि संक्रमण गर्दै गर्दाखेरिको जुन समय छ त्यो समयलाई भगवान बुद्धले सदुपयोग गर्दै ती भारद्वाज र वासिष्ठलाई ब्राह्मणहरूले उनीहरूको लागि उपहास गर्छन्, निन्दा गर्छन् हैन, गाली गर्छन् भन्ने सन्दर्भमा भगवान बुद्धले यसरी आफ्ना चाहिँ शिष्य भनौँ अब हैन, उहाँहरूको लागि यसरी चाहिँ ज्ञान प्रदान गर्नुभयो। गाली गर्यो, उपहास गर्यो, निन्दा गर्यो भनेर आत्तिनु पर्दैन। प्रशंसा गर्यो भने फेरि मात्तिनु पर्दैन। त्यो सत्य हो कि होइन, त्यो झुटो साँचो के छ, यथार्थता के छ, त्यसलाई हामीले चाहिँ मूल्याङ्कन गर्ने हो भनेर भगवान बुद्धले सम्झाए। ल उपासक गर, आजको लागि चाहिँ यति नै गरौँ। यो देशना चाहिँ अगन्य सूत्र है। तपाईको यसमा चाहिँ धेरै लामो छ यो सूत्र, धेरै लामो होइन, धेरै लामो पनि होइन हैन, ठिकैको छ सूत्र, तर बडा मजाको सूत्र छ। त्यसैले उपासक आजको देशना अब 9 पनि बजेर नागिसक्यो, 1 घण्टा जति त गइसकेको छ हैन। देशना चाहिँ मैले यही टुङ्ग्याएँ जाति भेदको विषयमा हैन, ब्राह्मणको, क्षेत्रीको, वैश्यको, शूद्रको बारेमा भगवान बुद्धले देशना गर्नुभएको शिक्षा हैन। भोलि अब फेरि अर्को भाग, आज पहिलो भाग अगन्य सूत्र, यसमा चाहिँ धेरै राम्रा कुराहरू पनि छन् हैन, आश्चर्यका कुराहरू पनि छन्। तपाईहरु सुन्दै जानु होला
यस्तै यस्तै सूत्रहरू देशना गर्नु मजा पनि छ कि फेरि हैन, ग्रन्थको पनि देशना गर्न पाउने हैन, भगवानको त ज्ञान पनि पाउने, नसुनेका कुराहरू कि सुन्नु पनि पाउने, एकदम राम्रो। तपाईले सुन्दै गर्नुहोस् र देशना सुन्नुभयो सबैलाई धेरै धेरै साधुवाद छ उपासक उपासिकाहरू। र आजको पुण्य हामीले अनुमोदन गर्नुपर्ने समय भइसकेको छ हैन। शेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, ताकि यो अगण्य सूत्र भनेको सबैले सुन्नुपर्ने सूत्र हो कि यो, सबैले अहिलेको यो सन्दर्भमा त छ नै हैन। त्यसैले चाहिँ शेयर गर्नुहोला, लाइक गर्नुहोला, ताकि सबैले सुन्न पाओस् हैन। हुन त मैले चाहिँ यो पेजमा पनि म पनि शेयर गर्छु हैन, तपाईको चाहिँ युट्युबमा पनि हाल्छु, सबैले सुनिरहेको पनि हुन्छ हैन। ठिकै छ, राम्रो छ। मैले पनि उपासक उपासिकाहरूले यो समयसम्म पनि देशना सुनेर साथ सहयोग गरिरहनु भएको छ, धेरै धेरै साधुवाद छ हैन। भन्दैलाई देशना गर्नुको लागि पनि भित्री रूपमा चाहिँ तपाईहरुको चाहिँ ऊर्जा मिलिरहेको छ। देशना त हाम्रो निरन्तर अगाडि बढिरहन्छ, तपाईहरुको साथ सहयोग गर्नुहुनेछ भन्दै आशिका गर्दै पुण्यार्म गर्न चाहे। यो पुण्यको अनुभव श्रद्धेय गुरुवर ज्ञान पुण्य मास्टर भन्दै लगाए श्रद्धेय गुरुवर स्यादो उपनिडा भेवंश लगाए सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्व प्राणीहरूमा, तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य लाभ भई उहाँहरूको पनि हित सुख होस्। देशना सुन्नु हुने प्रत्यक्ष अप्रत्यक्ष फेसबुक लाइभ देशनामा सहभागी हुनुहुने सम्पूर्ण उपासक उपासिकाहरूलाई पनि यो पुण्यको अनुभवले जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति वृद्धि होस्। आफूले मनले चिताएका कार्यहरूलाई सिद्ध गर्न सकी जीवनलाई उन्नति प्रगति अभिवृद्धि गर्न सकोस् र अन्ततः मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गर्न सकोस् भन्ने आशा गर्दै पुण्यार्म गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। एतावता सम्मेहि भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद। भोलि अवश्य भेट्नेछु। अगण्य सूत्र लिएर प्रतीक्षा गर्नुहोला।